अनुसार 6% कायम गर। सुनचाँदीको कारोबारको लागि प्रष्ट नीति निर्माण गर। सुनचाँदीको कारोबारको लागि प्रष्ट नीति निर्माण गर। सुनचाँदीको कारोबारको लागि प्रष्ट नीति निर्माण गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। सुनचाँदी व्यवसायी एक हो। सुनचाँदी कारोबारका लागि प्रष्ट नीति निर्माण गर। सुनचाँदीको कारोबारको लागि प्रष्ट नीति निर्माण गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पूरा गर। हाम्रो माग पूरा गर। सुनचाँदी व्यवसायी एक हौ। सुनचाँदी कारीगर एक हौ। सुनचाँदी व्यवसायी कारीगर एक हौ। सुनचाँदी कारोबार एकता जिन्दाबाद। देशभरिका व्यवसायी कारीगर एक हौ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। सुनचाँदी व्यवसायी एकता जिन्दाबाद। सुनचाँदी व्यवसायी एकता जिन्दाबाद। सुनचाँदी व्यवसायी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। उपभोक्ता अधिकार संरक्षण गर। उपभोक्ता अधिकार संरक्षण गर। उपभोक्ता अधिकार संरक्षण गर। सरल नीति निर्माण गर। प्रष्ट नीति निर्माण गर। सरकार गरी खाने बाटो बना। चाहन्छु जानकारी गराउन चाहन्छु है। आदरणीय अध्यक्षजी नेपाल सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष विनोद कुमार विश्वकर्मा हुनुहुन्छ। आजको यो कार्यक्रमको बारेमा झलक दिइदिनु हुन र विवरण भनिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। आजको यो हाम्रो तेस्रो दिनको कार्यक्रम हो। यो कार्यक्रम 13 गतेदेखि लगातार निरन्तर रूपमा हामी पानी घाम पानी नभनेर आफ्ना कार्यक्रमहरू एकदमै प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रम हाम्रो महासङ्घ संयुक्त 3 महासङ्घको कार्यक्रम हो। यो हाम्रोभन्दा पनि बढी उपभोक्ताको कार्यक्रम हो। 2% जो विलासिता कर लगाएको छ हाम्रो नेपाल सरकारले। यो करको हिसाब गर्दा 6% हुन्छ। 6% हिसाब गर्दा 12% हुन्छ। 12% गर्दा 24-25% तोलामै फरक पर्ने हो। अहिले तत्कालै 13% भ्याट जो पत्थरमा लगाएको छ त्यो 13, 19, 29% हामीले टोटल सरकारलाई तिर्नुपर्छ। 29% भनेको लगभग 50-60 हजारको फरक प्रत्येक तोलामा। त्यो भनेको हाम्रो व्यवसायलाई पलायन गर्ने हामी चाहिँ गरी खाने स्थिति हाम्रो हुँदैन। ग्राहकलाई हामीबाट किन छिमेकी देश भारतबाट सुनिने अवस्था आउँदैछ। त्यो भएर यो आन्दोलन हाम्रोभन्दा पनि बढी उपभोक्ता यिनीहरूको उहाँहरूले हामीलाई साथ दिनुहुनेछ। यो कार्यक्रम यही नै हो। भोलि चाहिँ हाम्रो ठुलो आदि उपभोक्तामुखी कार्यक्रम राख्दैछौँ। भोलि सम्पूर्ण व्यवसायी प्लस उपभोक्ताहरूलाई चाहिँ होटल मालाइनमा दिनको 12 बजे आइदिनु अनुरोध गर्दछौँ। र यो कार्यक्रम सबै कुराहरूलाई अहिलेको मात्र होइन, यो हाम्रो निरन्तर कार्यक्रम। यो कार्यक्रम त अनिश्चित कार्यक्रम हो। अनिश्चित गर्नुपर्ने सरकारले यो कुराहरूमा सुनेन भने, यो कुराहरू सुनेन, हाम्रो मागहरू पुरा गर्ने कहिलेसम्म बन्द हुने हो त्यो हामीलाई पनि थाहा छैन। ग्राहकलाई यसमा पर्ने असुविधा हामी क्षमायाचना गर्दछौँ। र यो ग्राहकहरूले पनि उपभोक्ताहरूले पनि हामीलाई साथ दिनुहोस्। भोलि मालाइनमा पनि आइदिनुहोस्। त्यसपछि हामीले कार्यक्रमहरू हरेक चाहिँ मिडियाहरूमा दिँदैछौँ कार्यक्रमहरू। यदि भन्दै कार्यक्रम के हुन्छ? धन्यवाद। धन्यवाद अध्यक्षज्यूलाई। आज हामी यो कार्यक्रम यसरी चाहिँ ट्राफिक चोकदेखि लिएर यहाँ चाहिँ तुलसीपुर चोकमा हामी
यसरी चाहिँ कोन सभा गर्दैछौँ। यो आजको कार्यक्रम विशेष गरिकन जनतामुखी होस्, उपभोक्ताले पनि हामीले यो बन्द गरेको कुराहरूलाई चाहिँ बुझ्नु भएको होस् र उपभोक्ताले पनि हामीलाई यो बन्दमा साथ दिनुभएको होस् भन्ने हाम्रो चाहना भएको कारणले आज हामी यसरी कोन सभामा परिणत भएका छौँ। धन्यवाद दिन्छौँ अध्यक्षज्यूलाई। विशेष गरिकन म ध्यान आकर्षण गराउन चाहन्छु नेपाल सरकारलाई, जसले चाहिँ सुन जस्तो बहुमूल्य कुरा नेपाल जस्तो देशमा त्यस्तो ठाउँमा, जुन ठाउँलाई चाहिँ हामीले मर्दादेखि अनि हामी चाहिँ जन्मदादेखि र मर्दासम्म हामी यो प्रयोग गर्ने धातुलाई प्रयोग गर्ने यो वस्तुलाई चाहिँ विलासिता भनेर घोषित गरेको छ। जबकि सम्पत्ति यो सुनलाई चाहिँ विश्वले सम्पत्ति मान्दैछ। अहिले चाइनामा तपाईँ हेर्नुभयो भने चाइनामा तपाईँलाई पैसा लगेर जानु पर्दैन, तपाईँले सुन लग्नुभयो भने तपाईँको सामानसँग त्यसको सुन चाहिँ साटिन्छ, त्यसको मूल्य बराबरको सामान तपाईँले पाउनुहुन्छ। विश्व चाहिँ सुनलाई एक किसिमको चल सम्पत्ति बराबर अगाडि बढाउँदैछ। तर नेपाल देशले चाहिँ व्यवसायलाई पलायन गराउनलाई, व्यवसायलाई चाहिँ यो नेपालबाट नै पलायन गराउनलाई यस्ता खालका नीतिहरू ल्याउँदैछ, जसले चाहिँ व्यवसायलाई चाहिँ एकदमै हानि गर्दैछ। यही भारतको कुरा गर्ने हो भने भारत र नेपालमा यदि 2% विलासिता कर लगाउने हो भने त्यो 2 दुना 4 र अरू 2 जोडेर 6% हुन्छ। र भारत र नेपालमा झन्डै 1 तोलामा 25 देखि 30 हजारको सुनको मूल्य हामी फरक पर्न जान्छ। हाम्रो यो सानो देश अनि हामी चाहिँ सानो 5 किलो चिनी ल्याउन जानु पर्यो भने पनि लुखुर हामी चाहिँ बोर्डर पारी जाने हाम्रो यो देश का हामी नेपाली जनता झन् 30-35 हजार 40 हजार 1 तोलामा फरक पर्न लाग्यो भने अनि सुन व्यवसाय चाहिँ भारतको व्यवसायहरू चाहिँ मोटाउने अनि नेपालका व्यवसायहरूलाई चाहिँ धराशायी पार्ने यो जुन किसिमको नीति चाहिँ नेपाल सरकारले 2082-83 को यो बजेट मार्फत बक्यौता मार्फत चाहिँ ल्याएको छ, त्यसको हामी चाहिँ घोर विरोध गर्छौँ। त्यसले चाहिँ यहाँ भएका 26,000 सुनचाँदी व्यवसायी र सुनचाँदी व्यवसायीसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका कालीगढहरू, त्यससँग जोडिएका व्यवसायीहरूलाई चाहिँ पलायन गर्न खोज्दैछ। हामी झन्डै लाखौंको संख्यामा चाहिँ यो व्यवसायमा हामी जोडिएका छौँ। लाखौंको संख्यामा चाहिँ यो व्यवसायले चाहिँ मानिसहरूलाई खाने बस्ने र पेट पाल्ने बनाएको छ। तर नेपाल सरकारले चाहदैन कि यहाँ चाहिँ कोही व्यवसायहरू गरेर बसोस्। नेपाल सरकार चाहदैन कि यहाँ चाहिँ व्यवसाय गरेर मान्छेले आफ्नो जीविकोपार्जन गरोस्। नेपाल सरकार त जहिले पनि चाहन्छ कि मान्छे विदेशै जाओस्, तीबाट रेमिटान्स पठाओस्। अहिले पनि हामी व्यवसायलाई नेपाल सरकारले अब आउने जेनेरेसनलाई, अब आउने नेतृत्वलाई, अब आउने व्यवसायलाई नेपाल सरकार फेरि त्यो नीति र निर्देशिकामा नीति र त्यो चाहिँ चपेटामा पारेर व्यवसाय गर्न नियत भएका, व्यवसाय गर्न विचार भएका युवा व्यवसायहरूलाई फेरि पलायन गर्न खोज्दैछ। एकताका श्रमजीवी हाम्रा जवान युवाहरूलाई देशमा चाहिँ रोजगार नदिएर विदेश पलायन गरायो। त्यसपछि विद्यार्थीको नाममा, उच्च शिक्षाको नाममा विद्यार्थीलाई पलायन गरायो। अब चाहिँ व्यवसाय पलायन गराउँदैछ। हामी जस्तो व्यवसाय जो देशमै पसिना बगाउनु पर्छ, देशमै कर तिर्नु पर्छ, देशको विकासमा हामीले पनि टेवा पुर्याउनु पर्छ भन्ने हामी व्यवसायलाई अब पलायन गराउनलाई नयाँ नीति, नयाँ कार्यहरू नेपाल सरकारले गर्दैछ। हामी घोर भर्त्सना गर्छौँ। यो कुरामा चाहिँ हामी घोर निन्दा गर्छौँ कि नेपाल सरकारले तत्काल अहिले भर्खर हामी चाहिँ यो बुलन्द आवाजको साथमा भन्छौँ कि नेपाल सरकारले यो 2% विलासिता कर जो चाहिँ हेर्दा 2% छ तर त्यो 6% हो, त्यसलाई चाहिँ तत्काल रूपमा खारेज गर्नुपर्छ। र हिरा र पत्थर जस्तो बहुमूल्य धातु पत्थरमा जसरी 13% भ्याट लगाएको छ त्यो 19% हुन जान्छ अनि 19 र 10 29% हुन जान्छ। अनि नेपालमा कसले हिराको औँठी किन्छ, कसले सुनको